बस त्यहाँ पछि बस सुत टाउको तल सिधा पछि टाउको सिधा लाइक सब्सक्राइब के अरे अरू के भन्छ कमेन्ट सेयर सब गर्नु पर्यो खतरा माथि उठाउनु पर्यो भाइ त बुझेस् नि तिमीहरू हो यार डुल्ने यताउता गर्ने गर्छस् है ओए मैले कुरा सुन पहिला के हो तिमीहरू घरको यहाँ रेखदेख गर्ने हो कि होइन खाने डुल्ने यता हेरि यता हेर मलाई यहाँ के हो तिमीहरू पाला यस्तो नि हुन्छ मिठो हुन्छ नि खाना त होइन काम छैन काम छैन अबदेखि भनिदिएको छु खाने खाना के गरेर पाइन्छ थाहा नि यता पुरै कुखुरा सुखुरा हेर्ने ऊ यता हेरे ऊ यता हेरे खानेतिर जाँदैन अस्ति मुसाले उतै खाइदियो कुखुरा हाँस हेर्न सकेन तिमीहरू तिमीहरूलाई किन राख्यो तिमीहरूलाई यहाँ कुखुरा हेर्छ कि यताउता भनेर यता हेर्ने यता न बुझे जस्तो नहुने यता हो मैले के नै छु तँलाई ए भोक त लाग्दो रहेछ नि काम नभए प्रायः खानदिनु भने अबदेखि मैले भनिदिएँ सबले यता हेरे यो त फुच्ची त झन् एकदम कुरा नबुझेको बुझेँ उता उता नसुने जस्तो गर्छ छुइनँ सोझी बोल्दैन आधे अर्को खा आधे पहिला